कपालदेखि कपाल त डल्लै भयो घाँसै निकालेको हो हेलो गाइज म चाहिँ अब आज काठमाडौँ हिँड्न आँटेको होइन सिलाघरबाट भर्खर निस्केको कपालमा धुलै धुलो छ यार बाटोमा अस्ति आउने बेला मेरो ठाउँमा धारा देखेको थिएँ राइट त्यहीँ अब दसैँ जमघाट मनाउनुपर्छ होइन अनि दामी रमाइलो भयो फेस पनि अलिअलि सुनेको छ यार मैले पहिलोचोटि होइन राति हामी कति राति भइसकेको थियो होइन अनि स्पिड चाहिँ हाम्रो कति थाहा छ 70-80 किलोमिटर थियो क्या पर आवर है यति हावा चलेको थियो होइन मैले अहिलेसम्म त्यसरी त्यो भाइजर अन गरेर कहिले पनि चलाएको छैन कि भाइजर अफ गरेर त्यो कहिले पनि चलाएको छैन क्या यति फ्रेस सुनेको थियो यार नकभरि धुलो धुलो पसेको थियो मेरो होइन आँखा पनि अलिअलि सुन्यो राम्रोसँग देखेन सो आज म एकैचोटि 100 किलोमिटर कुद्छु अनि रेस्ट गर्छु अनि आधा घन्टा जति त्यहाँ डेरा जमाउँछु अनि फेरि 100 किलोमिटर फेरि डेरा जमाउँछु अनि फेरि यस्तो गरेर अब यहाँबाट 318 किलोमिटर रहेछ काठमाडौँ होइन अनि त्यही हो अब बाटो चाहिँ दामी छ गाइस हाम्रो दामी छ बाटो हेर्न उता मान्छे उयो पुल हो मलाई किराले यस्तै पुलमा लिन आएको थियो दामी लाग्यो तर उसको घर चाहिँ राम्रोसँग घुम्न पाएन टाइम छैन नि त भोलि बिहान देखेर यहाँ पछाडि कटा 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 आवाजहरू आइरहेको घोडाले मासु लिएको जस्तो फिल भएर मलाई पछाडि हड्दैन मेरो यहाँ त्यो हड्डी होइन मासुमा मेरो यहाँ पछाडि छ क्या प्रब्लम थियो पहिलाबाट झन् बिहानदेखि हल्लियो होला जस्तो भइरहेको गाइस सो अब एकचोटि म बाटोमा भेट्छु होइन अब सी यू
गाइज अब चाहिँ म कुन दुनियाँमा छु भनेर मलाई थाहै होइन कि होइन। अब म अस्ति म उदयपुर जाने बेलामा चाहिँ अब त्यो बाटो सिधै थियो नि त, सिधै त्यो बर्दिवास यताउति सिधी थियो होइन। अनि म त्यहाँबाट अस्ति अर्कै बाटो गएँ होइन। अनि आज उसले भनेको बाटो आएन। अनि म आएँ अनि गाईघाटबाट अलिकति त्यो लहन हुँदै जानु पर्ने, तर म चाहिँ यता कटहरी हुँदै आएँ कि। अब थाहा छ नि यो लामो बाटो हो कि छोटो बाटो होइन। अनि मलाई बिचमा के लाग्यो भने होइन, भाइ यो त अस्तिको बाटो जस्तो त छैन त यार। अस्ति त यस्तो खाल्टाङ खुल्टुङ थिएन, यहाँ चाहिँ अहिले म आएको बाटो चाहिँ कस्तो छ भने बिचमा फुल पिच छ होइन, एकदम फर्स्ट क्लास पिच छ होइन। अनि 100 मिटर जति 200 मिटर जति चाहिँ अलिकति अफ रोड छ कि, भर्खर बाटो बनाएर छ होइन। यो बाटोमा कोही हिँड्दैन, चरोमुसो कोही हिँड्दैन होइन। तर बाटोमा बिचमा ट्रक चाहिँ 1-2वटा चाहिँ हिँड्छ है। सुरुमा म बर्दिवास जान्छु भनेर म यो बाटो आएको बर्दिवास पुग्छु भनेर आएको थिएँ होइन। तर यो कटारीबाट बर्दिवास जानुभन्दा सिन्धुली चाहिँ नजिक हुँदो रहेछ। सो म सिधै अब सिन्धुलीको बाटो हेर्दै आएर छु है। अनि यो थाहा छैन यति लामो पुल छ, हेर्नुहोस् है, दामी पुल छ दामी। अहिले म भनेको रोड छ, मेरो साथमा रोड छ, अनि मेरो साथमा यो बाइक छ है। अनि सही लागेर चाहिँ एकदम यो त आम्बो के भन्नु, म त दामी रमाइलो छ है। झन् नआउँछु भनेको अब नआउने त त्यस्तै हो होइन। अनि साह्रै नै रमाइलो लागेर छ होइन। एक्लै पनि मलाई बडो रमाइलो लागेर छ। अब किनकि अब फेरि अब ग्रुपमा छुट्टै नै हुन्छ नि त। अब जम्माको सहमत लिनु पऱ्यो। अब एक्लै हिँड्यो भने चाहिँ होइन, जहाँ रोक्यो जति कुदाउनु मलाई कुदायो, जहाँ रोक्नु मलाई, जे खानु मलाई खानु मलाई हुन्छ नि त होइन। अनि रमाइलो लागेर छ। अब यहाँबाट सिन्धुली 60 किलोमिटर रहेछ है। अनि त्यस्तै हो। अनि यो गुगल म्याप पनि के हो यार, अब मलाई हेर्न आएको हो कि यो राम्रोसँग हेर्न त किन नआउनु होइन। रिफ्रेस नभएको हो कि नेट नचलेर होइन। नेट पनि होइन यस्तो सहर जस्तो ठाउँमा चाहिँ चल्ने होइन। अनि अलिकति भित्र पिजेबाट अलिअलि घर भए पनि नचल्ने कि। मसँग चाहिँ एनसेलको मात्र छ कि, एनसेल र स्मार्टको छ। स्मार्टको त झन् चल्दैन है। अनि धन्न एक ठाउँ यहाँनिर आएर चल्यो क्या, नभए त म माथि पुग्थ्यो त कता पो पुग्थ्यो हो। फेरि यतातिर पेट्रोल पम्प खोज्न यति गाह्रो छ भाइ। काठमाडौँतिर त 114 रुपियाँ थियो यार म आउँदाखेरि, यता त 118 117 यार, ठाउँ हेरी यार। हाम्रो झन्डा यहाँ छ। अनि यो चाहिँ मेरो पोको 15 हो होइन। शिलाले मलाई सिकाएको यसरी ब्याग राख्नलाई। किनकि म बोक्ने गर्थेँ नि त। अनि पानी झुन्डाउने तरिका चाहिँ मेरो चाहिँ यो है। अनि मसँग एउटा यो पनि छ है। मेरो ड्रेसिङ पनि गर्नुपर्ने छ यार, गर्नै पाएको छैन। आज त जसरी भयो नि गर्नुपर्छ, न फेरि भोलि यति धेरै पिट निस्किन्छ। सरी फर द्याट है। अनि अति नै गर्मी छ हौ। अनि बाटो चाहिँ होइन कुदेपछि नि त्यसमाथि ब्रेक हान्ने त चान्सै छैन कि होइन। कुदेछ ब्रेक हान्ने भनेको त त्यही अब नराम्रो बाटो आयो भने अनि रोक्नु पऱ्यो भने मात्र ब्रेकमा खुट्टा जान्छ, नभए त भाइ सिधै दबाएको हो है। अनि म चाहिँ त्यति साह्रो स्पिडमा चाहिँ गएको छैन है। 80-90 है, जस्ट थोरै नै हो 80-90 भनेको। अनि कहिले कसो अब यसो त यहाँको यो कर्नरिङ देखेर त भाइ मलाई त आफ्नै कर्नरिङ देखेर आफैलाई डर लागेर आउँछ। त्यति साह्रो मलाई हान्न आउँदैन नि त। यति नै अब मैले त्यो बाटोको चाहिँ मैले त्यति साह्रो भिडियो बनाएको छैन होला होइन। किनकि ब्याट्री पनि छैन हेर, एउटा मात्र ब्याट्री छ मसँग, त्यसले मलाई काठमाडौँसम्म पुऱ्याउनु छ होइन। बिचको बाटोको अब अलि राम्रो सिनहरू चाहिँ म निकाल्छु है। अब फोनमा पनि चार्ज बजाएर राख्नुपर्छ होइन, रेकर्डिङ गर्नुपर्छ नि त। ओके सो अब म यहाँबाट हिँड्छु। यति तातो घाम आएर छ कि है, यति तातो घाम होइन, यति तातो हावा आएर छ होइन। हिजो बेलुका पनि फेस सुन्नेको अलिक कम भयो अहिले है। यो होइन यति चिसो बोटल सक्यो, यो ड्यु यति चिसो थियो होइन, लगभग आइस नै जम्न आँटेको थियो कि। मलाई थाहा थियो कि अस्ति मैले त्यस्तो एकदम मर्ने गरी चिसो, खानै नसक्ने चिसो यहाँ यसरी हालेर हिँड्दाखेरि नि त्यो तातो भएको थियो क्या, जस खान मिल्ने लायक जति चाहिँ भएको थियो क्या। अनि यो पनि बिहान त्यस्तै थियो होइन। मैले यसरी यहाँ लिएर आउँदा अहिले यो ठिकै छ, त्यति साह्रो चिसो छैन, चिसो छैन। सो अब म यहाँबाट जान्छु अब नन स्टप 60 किलोमिटर सिन्धुली। सो राति चाहिँ म बरु बिचमा धुलीखेलतिर बस्छु होइन, हिलो भयो भने। तर म राति चाहिँ म राइड गर्दिनँ यार, राम्रोसँग त्यही माथि आँखा कमजोर छ नि त मेरो होइन। अनि टल्किरहेको पनि नदेख्ने कि। अब हिजो एकचोटि होइन
त्यत्रो हाइवेमा होइन एउटा बाइक स्वाइट गइदियो क्या मेरो त मुटु सुटु झसङ्ग भएर यस्तो के भन्नु यस्तो त्यही भएर राति चाहिँ होइन धेरै राइड नगरौँ होला बरु बसौँ कतै राति चाहिँ से नो टु राइडिङ अर ड्राइभिङलाई खासै फरक पर्दैन होला राइडिङ चाहिँ अलिक गाह्रो छ साइड लाइट पनि बलेको हो कि नबलेको यार नजिक पुगेपछि बल्ल मान्छे देख्छ टाढाबाट देख्दैन अनि ब्रेक हान्ने कि के गर्ने ब्रेक हान्न थाल्यो भने आफै लड्ने सम्भावना हुन्छ सो त्यही पनि म अहिलेसम्म यहाँसम्म आइरहेको छु तर दामी छ यार दामी अति नै दामी छ कि अब म फेरि वैशाख तर यो पूर्व है पश्चिम बुटोल साइड होला होइन पूर्व नै दामी छ हौ रोडहरू त यार दामी छ त बा जता हेऱ्यो बाटो उस्तै जम्मै एउटै देख्ने कि सुइँ गएको छ बाटोको टुङ्गै छैन है बा दामी छ ओके अब म एकैचोटि रोडमा भेट्छु त रोडको खासै धेरै आउँदैन होला मेरो यु नो वाइ नो ब्याट्री प्रब्लम बाई बाई यो पुल थियो त्यो दुईवटा गाडी आएको त्यसरी लिचिक हल्दिदिने कि मलाई भयो थियो सो यो कमला पुल हो के अरे त्यहाँ मैले यसको त्यहाँ साइन गर्छ कि कमला पुल छ होइन यो सिन्धुली यति किलोमिटर भनेर यतातिर त ढुङ्गामा त्यो लेख्छ नि होइन त्यो नै छैन कि सायदै भित्री बाटो भएर होला कि यो यसमा हिँड्ने भनेको त्यो टिप्पर हिँड्छ होइन टिप्पर मात्रै हुन्छ यो बाटोमा टिप्पर आई मिन अब यस्तो बसहरू हिँड्दैन भन्नु खोजेको कि यस्तो हाम्रो धनगढी इटहरी त्यो त्यस्तो बसहरू यो ठाउँबाट हिँड्दैन रहेछ कि अब मैले त्यो ठाउँको नाम चाहिँ आएको जस्तो यस्तो लोकल बसहरू अनि लङ टुरको बसहरू यताबाट हिँड्दैन रहेछ यताबाट हिँड्यो भने खालि त्यही के अरे ट्रकहरू हो कि सो
सो मैले पनि यो लिएर आएको छु किनेर होइन। सो हामीले पनि हाम्रो बाइक चढाइदियो आयौँ बागमती प्रदेश 02 होइन 16P8826। कोही आयो भने यता मेरो यो ऐनासँग फोटो खिच्नु है, अरू भनेको त्यस्तै हो। सो अस्ति मलाई थाहा थिएन नि त, तर यहाँ मैले सुनेको होइन यो यसरी ऐना राखेको चाहिँ यहाँ एक्सिडेन्ट भएकोहरूको अहिलेसम्म यति धेरै एक्सिडेन्ट भयो, अनि जतिवटा एक्सिडेन्ट भयो त्यति यो राख्ने भन्थ्यो होइन। तर मैले यहाँको पण्डित आमै हुनुहुँदो रहेछ, आज अस्ति चाहिँ पण्डित बा हुनुहुन्थ्यो, उहाँलाई सोधेको यो चाहिँ अब जस्तै आफ्नो सुरक्षाका लागि गाडी बाइकहरूको सुरक्षाको लागि यस्तो ऐना छैन अनि यस्तो बाइक नम्बरहरू टाँसिँदो रहेछ होइन। सो मेरो चाहिँ मैले जति सुनेको थियो, तर आज मेरो चाहिँ कन्फ्युजन के क्लियर भयो क्या, त्यो त्यस्तोवाला होइन रहेछ, यसरी पोजिटिभको लागि हो यो। ओके अब लाज लाग्यो धेरै मान्छेहरू छ यहाँ, बाई बाई।